काम चलाउ प्रधानमन्त्री भइसकेपछि अर्को चाहिँ प्रधानमन्त्री बन्न सक्ने अवस्था सिर्जना नहुन सक्ने सम्भावना बढेको हुनाले अन्तिममा चाहिँ के हुन्छ भने आखिरमा छैटौँ एउटा बुँदा छैटौँ आधार त के हो भने कसैबाटले पनि त्यस्तो खालको स्थायी सरकार बन्न सकेन बहुमतको भने अन्तिममा त चुनाव जान पाइन्छ भने चाहिँ यसैलाई प्रयोग गर्छन् ओली। उनलाई खोजेकै त्यही हो। अब यो पार्टीले त नेतृत्व दिन सकेन होइन, उनले जुन कुरा भनेका थिए त्यो कुरो फेल भयो, उनी असफल भए। हजुरले त नजिकबाट चिन्नु भएको छ नि प्रचण्ड, वास्तवमा प्रचण्ड कस्ता मान्छे हुन्? उनी मौका अनुसार जे पनि बोल्नु, तिनको बोलीको केही ठेगान छ भन्नुहोस् न? उस्तै पऱ्यो भने दिनमा 3टा कुरा गर्छन्, 3 थरीका कुरा। यो 10 वर्ष जनयुद्ध पो कसरी चलेको थियो खास? अब 10 वर्षको जनयुद्धको दौरानमा चाहिँ अब हामीले उनलाई हुन त त्यहाँ उनका कमजोरीहरू चाहिँ हामीलाई थाहा थियो, थाहा नहुने कुरा भएन। भए पनि अब हामीले जनयुद्ध सुरु गरिसकेपछि यो बिचमा चाहिँ नेतृत्वको परिवर्तन यताउति त्यो गर्नु हुँदैन। किन युद्धको बेलामा पार्टीभित्र चाहिँ कमजोरी त्यहाँ विभिन्न मतहरू देखा पर्न थाल्यो भने त्यहाँ भित्री बाहिरी शत्रुहरूले खेल्छ र त्यो बेला त हजारौँको जीवनको कुरा आउँछ। अहिले त के छ र त्यहाँ भए पनि कोही सत्तामा जान्छ कोही हुँदैन, त्यति मात्रै हुन्थ्यो। त्यतिखेर युद्धको बेलामा के हुन्थ्यो भने हजारौँ मान्छेको ज्यान जान्थ्यो त्यहाँ होइन, हजारौँ चाहिँ युद्धको मैदानमा घाइते हुन्थे, कयौँजना चाहिँ शहीद हुन्थे, त्यस्तो अवस्था थियो। त्यसकारण हामीले बडो सचेत ढङ्गले जानी बुझिकन यो कमजोरी हुँदाहुँदै पनि हामीले त्यहाँ चाहिँ नेतृत्व परिवर्तन नगरौँ, अहिले चाहिँ ठिकै छ उनलाई सहयोग गरौँ भनेर हामीले उनलाई कमजोरीहरू भएका ठाउँ पनि सच्याउँदै हामी अगाडि बढेको हो इमान्दारीपूर्वक। अब यहाँका राजनीतिक पार्टीहरूको हैसियत भन्नुहुन्छ भने विचित्रको छ। राजनीतिक नैतिकता त कहाँ पुग्यो। अब भन्नुहोस् प्रचण्डले चाहिँ ओलीको चर्कै विरोध गर्छ, बाहिर सडकमा पनि विरोध गरे। उनी सच्चिनी भए। अहिले धेरै मान्छेले भन्छन् प्रचण्डलाई सच्याउनु पर्छ तपाईँहरूले। कसरी सच्याउनु? नसच्चिने ठाउँमा जानी बुझी गएको मान्छेलाई कसरी सच्याउनु? सम्भावना थिएन। सम्भावना हुँदा 6.5 वर्षसम्म त हामी पार्टीभित्र चाहिँ अन्तरसङ्घर्ष चलायौँ। अब अहिले नेपालको राजनीति चाहिँ यो अहिलेको जुन व्यवस्था राज्य सत्ता यसको हिसाबबाट हेर्दाखेरि चाहिँ कस्तो छ भने यो चाहिँ महासङ्कटतिर गइरहेको छ। किनभने यो समस्याको समाधान उनीहरू आफैले गर्न सकिरहेको छ। यो संसदमा 2/3 बहुमत आइसकेपछि एउटा काम गर्न सकिँदैन। लोग्ने मान्छेलाई स्वास्नी मान्छेलाई लोग्ने मान्छे गर्न सक्दैन संसदले, अरू सबै गर्छ भन्थे। अहिले त त्यो पनि गर्न सकिन्छ। पाता फर्काएर बाँधेर जे गरी भयो भने 5 वर्ष चलाउनु चाहिँ यसको चाहिँ ठुलो गुण हो। किनभने त्यो स्थायित्व देखिन्छ अरे त्यसो भए ओलीले स्थायित्व चाहिँ कायम गरिरहेको छ यहाँ ओलीले उनको परिभाषा अनुसार। किन सरकार त बदलिया छैन नि। प्रचण्डले यसो किन गरिरहेछन्? उहाँ खेल चाहिँ के हो? अब उनी चाहिँ यो भयले उनले त्यो गरिरहेका छन् भन्ने चाहिँ सुनिन्छ। एउटा पक्ष त्यो अरू के छन् भित्री थाहा छैन, तर चाहिँ बाहिर हेर्दाखेरि के देखिन्छ भने उनले समर्थन झिक्यो भने ओलीको सरकार ढल्छ। ओलीको सरकार ढलेपछि के हुन्छ भने फेरि कामचलाउ उनी हुन्छन् र कामचलाउ प्रधानमन्त्रीको हैसियतले उनले निर्वाचन गराउन पाउँछन्। अनि निर्वाचनको उनले घोषणा गर्यो भने अहिले निर्वाचन गर्यो भने माओवादी केन्द्रको सिट आउँदैन। नेपालको राजनीतिलाई अलिक धेरै नजिकबाट र हजुरले भनेको कुरा यथार्थपरक दर्शकले धेरै मन पराएको कुरा देखिएको अवस्थामा आज हामी हजुरसँग अलिकति बहस गर्दैछौँ। राजनीति वास्तवमा अहिले कता गइरहेछ? नेपालको राजनीति चाहिँ हजुरको मनस्थितिमा भनौँ न अहिलेको सिचुएसनमा चाहिँ। अब अहिले नेपालको राजनीति चाहिँ यो अहिलेको जुन व्यवस्था राज्य सत्ता यसको हिसाबबाट हेर्दाखेरि चाहिँ कस्तो छ भने यो चाहिँ महासङ्कटतिर गइरहेको छ। किनभने यो समस्याको समाधान उनीहरू आफैले गर्न सकिरहेको छ। यति धेरै ठुलो सङ्कट छ अहिले, संवैधानिक सङ्कट भन्नुहोस्। अब एक थरीले भन्छन् ओलीले चाहिँ विश्वासको संविधानविदहरू आफै भन्छन् ओलीले चाहिँ विश्वासको मत नलिइकन उनले चाहिँ प्रधानमन्त्री पदमा रहन पाउँदैनन् भनेर संविधानले भनेको छ भन्छन्। उनी भन्छन् मै हो प्रधानमन्त्री, को छ अर्को प्रधानमन्त्री? एउटा संविधानले निर्दिष्ट गरेको कुरा चाहिँ पनि प्रधानमन्त्रीले लागू नगरेको स्थिति छ। मैले एउटा मिडियामा सुनेका थिएँ, कसै बुद्धिजीवीहरूले भन्दै थिए प्रधानमन्त्रीले त यसको अवज्ञा नै गरे। यदि यो देशको सेनाले, प्रहरीहरूले, कर्मचारीले र यो जनताले अवज्ञा गरे भने के हुन्छ भनेर गम्भीर प्रश्न उठिएको छ भन्थे।
त्यसकारण अहिले चाहिँ एउटा ठुलो संवैधानिक सङ्कट छ। अब यहाँका राजनीतिक पार्टीहरूको हैसियत भन्नुहुन्छ भने विचित्रको छ। राजनीतिक नैतिकता त कहाँ पुग्यो। अब भन्नुहोस् प्रचण्डले चाहिँ ओलीको चर्कै विरोध गर्छन्, बाहिर सडकमा पनि विरोध गरे। तर अहिले ओलीको सरकार कसको समर्थनबाट टिकेको छ भने प्रचण्डहरूको समर्थनबाट टिकेको छ। तर प्रचण्डले गाली त गर्छन् त फेरि जनताको अगाडि त। अब जनताको अगाडि गाली गर्छन्, तर त्यो सरकारलाई समर्थन दिइरहेको छ माओवादी केन्द्रले। त्यसबाट टिकेको छ भन्दाखेरि उनको दोहोरो चरित्र देखिन्छ। त्यो अनैतिकता हो नि, त्यो राजनीतिक अनैतिकता भनेको त्यही हो। जुन सरकार खारेज हुनुपर्छ भन्ने, त्यसका विरुद्ध चाहिँ नि सबै खालका हरकतहरू पनि गर्ने, तर अब त्यही सरकारलाई समर्थन गरेर टिकाउनु, यो दोहोरो। किन प्रचण्डले यसो किन गरिरहेछन्? उहाँको खेल चाहिँ के हो? अब उनी चाहिँ यो भयले उनले त्यो गरेका छन् भन्ने चाहिँ सुनिन्छ। एउटा पक्ष त्यो अरू के छन् भित्री थाहा छैन, तर चाहिँ बाहिर हेर्दाखेरि के देखिन्छ भने उनले समर्थन झिक्यो भने ओलीको सरकार ढल्छ। ओलीको सरकार ढलेपछि के हुन्छ भने फेरि कामचलाउ उनी हुन्छन् र कामचलाउ प्रधानमन्त्रीको हैसियतले उनले निर्वाचन गराउन पाउँछन्। अनि निर्वाचनको उनले घोषणा गरे भने अहिले निर्वाचन गर्यो भने माओवादी केन्द्रको सिट आउँदैन। त्यसो हुनाले चाहिँ अहिले चुनाव टार्नुपर्छ, टार्नुको निम्ति चाहिँ त्यो समर्थन फिर्ता नलिने भन्ने उनीहरूको लजिक त्यही देखिन्छ। त्यसो हुनाले यो राजनीतिक अनैतिकता हो। अब जहाँ माधव नेपालजी झलनाथजीकै कुरा हेर्नुहोस्, एकातिर ओली सरकारको विरोध गरेका छन्, सबै गरेका छन्, बाहिर समानान्तर कमिटीहरू बनाएर हिँडेका छन्, तर संसदभित्र गएपछि चाहिँ उही ओलीलाई समर्थन गर्छ। ओलीको सिटको सम्पूर्ण एमालेको सिटको हिसाब भएको छ नि अहिले, अनि मात्रै ओली टिकेका छन् नि भन्दाखेरि त संसदभित्र पुगेपछि चाहिँ उनी त्यही ओलीको पक्षमा बोल्छन्, काम गर्छन् भनेपछि यो राजनीति कता पुगेको छ। हजुरले त नजिकबाट चिन्नु भएको छ नि प्रचण्ड। वास्तवमा प्रचण्ड कस्ता मान्छे हुन्? उनी मौका अनुसार जे पनि बोल्नु, तिनको बोलीको केही ठेगान छ भन्नुहोस्। उस्तै पऱ्यो भने दिनमा 3टा कुरा गर्छन्, 3 थरीका कुरा। रुकुममा पुगे, रुकुमको यसो माहौल हेरेँ, मैले ल्याउनु पर्ने चाहिँ अरूलाई नै थियो भनेर रुकुमका नेताहरूलाई ल्याउनु पर्ने थियो, मैले बाजालाई ल्याएँ भनेर उनीहरूलाई चाहिँ उनीहरूको विश्वास जित्नको निम्ति अब मलाई बम हान्ने भने त्यो कुरो त पहिल्यै थाहा थियो नि त। अहिले आएर थाहा पाएछ नि त प्रचण्डले। त्यो मान्छेले किन ल्याएको बम हान्ने मान्छेले? अब अहिले आएर चाहिँ के भन्छ भने मैले बम हान्ने मान्छेले चाहिँ ल्याएँ, यहाँका साथीलाई ल्याउन सकिनँ, मेरो गल्ती हो। अब अन्त गयो भने उनी अर्कै कुरा बोल्छन्। भित्री रहस्य के छ अहिले पनि प्रश्न छैन। किनभने बादल चाहिँ उनीसँग बादलको सम्बन्ध चाहिँ त्यस्तै पहिलेदेखि नै कटु पनि हुन्थ्यो। फेरि उनीहरू चाहिँ आपसमा अङ्कमाल गर्ने, रुनी कराउने पनि हुन्थ्यो, चल्थ्यो उनीहरू। हाम्रा पहिलेका यस्ता थियौँ, हामी यसरी हिँड्थ्यौँ भन्ने सहपाठी भएको हुनाले त्यो पनि थियो होइन। र उनी चाहिँ बादल चाहिँ प्रचण्डकै कन्स्टिट्युएन्सीभित्र पर्छन्, उनीहरूको घर एकै ठाउँमा पर्छ। त्यसकारण उनले त्यो पनि हेरेको हुनसक्छ होइन। जे होस्, उनले जुन कुराहरू बोलेका छन् त्यो बोलेको त कुनै अर्थै छैन तर लागू गर्ने। तर यत्रो जनयुद्ध गरेर आउनुभएको प्रचण्ड, हजुर त सँगसँगै त्यत्रो सहपाठी भएर पनि काम गर्नुभएको मान्छे प्रचण्डले अबको अवस्था बिचमा नेकपासँग मिलेर हात मिलाएर जनताको अगाडि हामी कहिले नछुट्ने भन्ने, अहिले छुट्ने, अहिले आएर फेरि ओलीकै विरोध गर्ने, अहिले आफ्नै सहपाठी बादललाई त्यसो भन्ने, यो 10 वर्ष जनयुद्ध कसरी चलेको थियो खास? अब 10 वर्षको जनयुद्धको दौरानमा चाहिँ अब हामीले उनलाई हुन त त्यहाँ उनका कमजोरीहरू चाहिँ हामीलाई थाहा थियो, थाहा नहुने कुरा भएन। भए पनि अब हामीले जनयुद्ध सुरु गरिसकेपछि यो बिचमा चाहिँ नेतृत्वको परिवर्तन यताउति त्यो गर्नु हुँदैन। किन युद्धको बेलामा पार्टीभित्र चाहिँ कमजोरी त्यहाँ विभिन्न मतहरू देखा पर्न थाल्यो भने त्यहाँ भित्री बाहिरी शत्रुहरूले खेल्छ र त्यो बेला त हजारौँको जीवनको कुरा आउँछ। अहिले त के छ र त्यहाँ भए पनि कोही सत्तामा जान्छ, कोही हुँदैन, त्यति मात्रै हुन्थ्यो। त्यतिखेर युद्धको बेलामा के हुन्थ्यो भने हजारौँ मान्छेको ज्यान जान्थ्यो त्यहाँ होइन। हजारौँ चाहिँ युद्धको मैदानमा घाइते हुन्थे, कयौँजना चाहिँ शहीद हुन्थे, त्यस्तो अवस्था थियो। त्यसकारण हामीले बडो सचेत ढङ्गले जानी बुझिकन यी कमजोरी हुँदाहुँदै पनि हामीले त्यहाँ चाहिँ नेतृत्व परिवर्तन नगरौँ, अहिले चाहिँ ठिकै छ उनलाई सहयोग गरौँ भनेर हामीले उनलाई कमजोरीहरू भएका ठाउँ भने सच्याउँदै हामी अगाडि बढेको हो इमान्दारीपूर्वक। तर पछि गएर बेग्लै कुरा हो कि उनले चाहिँ त्यो जनयुद्धका दिनहरू बिर्से जस्तो गरेर त्यसका उपलब्धिहरूलाई चाहिँ लात हान्दै उनी चाहिँ अब आत्मसमर्पण गर्न गए, त्यो बेग्लै कुरा हो। तर जुन बेलासम्म उनले चाहिँ नेतृत्व गरिरहेको थिए त्यो बेला हामीले सहयोगै गरेका थियौँ। जब उनी अर्को कित्तामा गएनन्,
जब हाम्रो आधारभूत लाइनलाई उनले छोडेर अन्त गएनन् हामीले उनलाई सहयोगी गऱ्यौँ, त्यो भएर टिकेको थियो। अहिलेको अवस्था रुकुम धेरै समयपछि जानु भनेको चाहिँ के अब यो सिम्प्याथी बटुल्नु अथवा भोटको लागि एउटा केही अथवा चाहिँ उनले केही बुझेर त्यो त्यो छटपटाउने कारण चाहिँ के हो खासमा वास्तविकता चाहिँ? होइन, उनी अब उनको त के छ भने अब पार्टीभित्र अब ठुलो खलबल मचिएको छ होइन। अब यो पार्टीले त नेतृत्व दिन सकेन होइन। उनले जुन कुरा भनेका थिए त्यो कुरो फेल भयो, उनी असफल भए। किनभने यो नेकपाको चाहिँ एकता चाहिँ अक्षुण्ण रहन्छ भन्थे उनले। अब 50-60 वर्षसम्म हामीले शासन गर्छौँ, हामीले चुनाव जित्छौँ, 2/3 बहुमत आए गर्छ भन्थे उनले। त्यो भएर हौसिएर मान्छे उनीपट्टि लागेका थिए, त्यो त सबै धराशायी भयो। अब उनलाई चाहिँ आगामी दिनहरू त धेरै चुनौतीपूर्ण छन् उनको। त्यसकारण त उनी रुकुम रोल्पा जहाँ जहाँ अब धेरैतिर जानुपर्ने दौडिनुपर्ने आवश्यकता पर्यो उनलाई। किनभने उनको पार्टीका 23 जना केन्द्रीय समितिको त ओलीले लगिदिइसके, त्यता गइसके, पहिरो जान थालिसक्यो। अब यहाँ भएकाहरू चाहिँ तिलमिलाएका छन्, त्यहाँभित्र भएका थोरै देशभक्तहरू चाहिँ अलिकति क्रान्तिकारी चाहिँ नि भएका मान्छेहरू चाहिँ अब के गर्ने होइन। अब हामीसँग पनि कुराकानीहरू गर्छन् हिजो आज के गर्ने होला भनेर। भनेपछि त उनको त जगै सिद्धिन आँटिसक्यो, उनको आधार त्यस्तै खलबलिएको छ। त्यसकारण उनी अब जहाँ पनि जानु पर्यो। जस्तै जनयुद्धको मान मर्यादा हजुरको पनि एउटा परिवर्तनको लागि त्यत्रो समय र परिस्थिति बुझेर अगाडि बढ्नुभएको मान्छे बिचमा प्रचण्डज्यूलाई हजुरले पनि छोड्नुपर्ने बाध्यता, अहिले आएका बादलहरू जस्ता हजुरले भने जस्तै 23-25 जना केन्द्रीय कमिटीका व्यक्तिले छोड्नुपर्ने अवस्था, यो हजुरले पहिला आकलन गर्नुभएको थियो यस्तो हुन्छ भन्ने कुरा? होइन, पहिले जनयुद्धकै बेलामा हजुर, अनि त्यो त आकलन गरेको भए त हामी त्यो बेलै करेक्सन गरिहाल्थ्यौँ। त्यो आकलन गर्न सकिँदैन, त्यस्तो कुराहरू कसैले पनि सक्दैन। त्यो कुरा हामीले मात्रै होइन, त्यो कमजोरी हो, मानवमा हुने कमजोरी हो त्यो। किनभने अब भित्र मान्छेले यो सबैभन्दा चाहिँ बुझि नसक्नु चाहिँ जात के भन्छ मान्छे हुन्छ, मानव मान्छे हुन्छ। अरूको कुरा थाहा हुन्छ, यो गोरुले हान्छ भनेपछि मान्छे नजिकै पर्छ, त्यो हानिहाल्छ, त्यसले थाहा हुन्छ होइन। यो भैँसीको बानी यस्तो छ भन्ने थाहा हुन्छ, यो गाईले चाहिँ दुध दुहुँदा लात्तीले हान्छ भन्ने थाहा पायो हुनाले छाप लगाएर दुध दुहुन्छन् किसानहरूले। त्यो उसको आदत थाहा हुन्छ र मान्छे त्यही अनुसारको प्रिभेन्टिभ मेजरहरू लिन्छ। तर मान्छे भनेको भित्र के मनमा पालेर बसेको छ भनेर त्यो उसले प्रकट नगर्दासम्म थाहा हुँदैन। समस्या त्यो हो क्या। त्यो त प्रचण्डज्यूको त बेला बेला भित्रभित्र भएका मिटिङका गोप्य भिडियोहरू पनि आइरहेको अवस्थामा त उहाँका प्लान त विभिन्न किसिमका पनि देखिन्छन् नि। अब हामी बाहिरबाट हेर्ने जनता पत्रकारहरूले त्यसरी हेर्दाखेरि हजुरले अहिले त ती विभिन्न किसिमका आन्तरिक भिडियोहरू हेर्दा सुन्दा उहाँका योजनाहरू त अद्भुत रहेछ नि त होइन? होइन, त्यो त त्यही त पहिले थाहा भएन। त्यो सबै कुराहरू सबै हामीबाट चाहिँ नि लाई थाहा नदिकन धेरै गरेका कुराहरू धेरै थाहा भयो नि त। शान्ति प्रक्रियामा उनले चाहिँ पार्टीलाई जानकारी गराएनन् होइन। 12 बुँदे सहमतिमै चाहिँ कतिलाई थाहा भयो, कतिलाई थाहा भएन होइन। खैर हामी त किरणजी र म त भारतको जेलमा थियौँ, हामीलाई थाहा नहुनु त स्वाभाविक हो। तर अब त्यहाँ बाहिर भएका पनि साथीहरूलाई कयौँ कुराहरू थाहा भएन र उनले यो तरिकाले चाहिँ काम गर्दै गए। जब यी कुराहरू थाहा भइसकेपछि बल्ल हामीले प्रश्न उठायौँ। थाहा नभइकन उठाउनु कुरा भएन। प्रश्न उठाइसकेपछि हामी पार्टीभित्र चाहिँ अन्तर्सङ्घर्ष चल्यो। त्यसरी त्यही भएर त अन्तिममा उनले चाहिँ फेरि उनी सच्चिनी भए। अहिले धेरै मान्छेले भन्छन् प्रचण्डलाई सच्याउनु पर्छ तपाईँहरूले। कसरी सच्याउनु? नसच्चिने ठाउँमा जानी बुझी गएको मान्छेलाई कसरी सच्याउनु? सम्भावना थिएन। सम्भावना हुँदा 6.5 वर्षसम्म त हामी पार्टीभित्र चाहिँ अन्तर्सङ्घर्ष चलायौँ। 6.5 वर्षसम्म त हामीले अरू अलग पार्टी खोलेनौँ नि त। त्यसैलाई चाहिँ रूपान्तरण गरौँ। हामीले हुर्काएको पार्टी हो, आफैले कति दुःख गरेर चाहिँ हुर्काएको पार्टीलाई हामीले चाहिँ किन उ गर्ने? फेरि त्यही पार्टीमा त फुट त भइहाल्छ। त्यसमा त्यस्तो नगरौँ। सोलो ढोलो पार्टीलाई नै एउटा क्रान्तिकारी आन्दोलनको नेताको रूपमा स्थापित गरौँ भनेर हामीले कोसिस गऱ्यौँ। तर अन्तिममा चाहिँ उनले म अब यसमा छैन भन्ने कुरा भनिसकेपछि अनि हामी बाध्य भएको हौँ। जस्तै हजुरले त भित्री रूपमा एनालाइसिस गर्नुहुन्छ, पछिल्लो पटकको राजनीतिक घटनाक्रम विकास हुने क्रममा नेकपा बन्नु, ओली र प्रचण्डले हात मिलेर जनतालाई चाहिँ हात हल्लाएर हामी कहिल्यै छोड्दैनौँ भनेर बाचा गर्नु र बिचमा अहिले टुक्रा टुक्रा भएर आफै हुनु र अहिले ओलीलाई नै विरोध गर्दै प्रचण्ड हिँड्नु र ओलीले पनि प्रचण्डको विरोध गर्नुपर्ने अवस्थालाई यो नाटकीय रूप भनिन्थ्यो अथवा उहाँहरूका भित्री मनले चाहिँ मिल्नु भएको थिएन अथवा स्वार्थ थियो? के थियो खास? त्यो स्वार्थ थियो। त्यो त हामीले त्यतिखेरै भनेको हो नि त।
तपाईँहरूलाई पनि थाहा होला। उनीहरू जब चाहिँ नेकपा बनाइसकेपछि उनीहरू घमण्डले चुर भएर चाहिँ उनीहरू जे मन लाग्यो अब हामीलाई कसले के गर्न सक्छ भन्ने जस्तो न। ओली चाहिँ भएको पनि त्यही कारणले हो नि। यस्तो भ्रष्टाचार गर्न कोही एउटा मान्छे सामान्य मान्छे डराउने खालका भ्रष्टाचारहरू गरेको छ ओलीको उहाँहरूले। तस्करीमा लिप्त भएको छ होइन। सरकारी चाहिँ सम्पत्ति चाहिँ कौडीको मोलमा चाहिँ उहाँहरूलाई दिएको छ। यो केले गर्यो त भन्दाखेरि हामीलाई कसैले केही गर्न सक्दैन। अब 2/3 बहुमत भएपछि हुन पनि के हो त भने संसदीय व्यवस्थाको भित्र चाहिँ 2/3 भने त कसैले केही गर्न सक्दैन। किन संसदीय व्यवस्थाको एउटा मान्यता के छ भने पहिले चाहिँ युरोपियन उसमा चाहिँ संसदीय व्यवस्था आउँदा त्यसको चाहिँ समीक्षा गर्दै भनेको थियो एकजनाले त्यो भन्दै कि यो संसदमा 2/3 बहुमत आइसकेपछि एउटा काम गर्न सकिँदैन। लोग्ने मान्छेलाई स्वास्नी मान्छेलाई लोग्ने मान्छे गर्न सक्दैन संसदले अरू सबै गर्छ भन्थे। अहिले त त्यो पनि गर्न सकिन्छ। त्यो त क्लिनिकल्ली गर्न सकिने भइसक्यो अहिले। भनिसकेपछि त संसदले गर्न नसक्ने कुरा केही पनि छैन। त्यो संसदमा 2/3 बहुमत छ भनेपछि ओली चाहिँ त्यो उसबाट दम्भ घमण्डबाट चुर भयो यो सबै गरेका हुन् उनले पनि। कसले के गर्न सक्छ। अनि प्रचण्ड पनि त त्यही त हुन्। आलो पालो गरेर प्रधानमन्त्री हुने भइसकेपछि त ओली र प्रचण्डमा त केही फरक थिएन नि। उनीहरूले त भित्रभित्र चाहिँ नि कोठामा बसेर अरूलाई थाहै नदिकन आधा समय उनले आधा समय उनले गर्ने भन्ने सहमति गरेका रहेछन् भनेपछि त अनि प्रचण्ड पनि त्यस्तै भएको थियो। तर त्यतिखेर पनि हामीले भनेका थियौँ यो एकता टिक्दैन। किन पार्टी एकता हुनको निम्ति वैचारिक राजनीतिक केही आधार त मिल्नै पर्छ। आधार नभइकन भएको यो एकता एउटै स्वार्थमा आधारित छ। अब चाहिँ कसरी चाहिँ सत्तामा जाने, मन्त्रीमण्डल कसरी हत्याउने, प्रधानमन्त्री कसरी बन्ने, यही उद्देश्यद्वारा प्रेरित भएर गरिएको एकता भएको हुनाले हामीले भन्यौँ यो एकता टिक्दैन। किन टिकेन भनेदेखि अब स्वार्थले भएको एकता अब आफ्नो स्वार्थमा चाहिँ घाटा पर्ने भएपछि त्यहीँ पर्ने भइहाल्यो नि। त्यो अर्कै उद्देश्यबाट भए पो छलफल गरेर टुङ्ग्याउँ भन्ने हो। के छलफल गर्ने थियो? ओलीलाई आफै बन्नु परेको छ, उसलाई चाहिएको छ। प्रचण्डलाई ओलीले झुक्क्याएको हो त यो अवस्थामा? त्यो त थियो त झुक्क्याएको थियो त संसद विघटन गर्नुपर्ने दिनसम्म हेर्दाखेरि। होइन त्यो उसले झुक्क्याउने भन्दा पनि कुरा के थियो त भने यिनीहरूको पहिला चाहिँ हतारमा एकता भइहाल्यो होइन। एकता हुँदैन कि भनेर चाहिँ यिनीहरूलाई चिन्ता भयो दुइटैलाई। कसैलाई थाहा नदिई एकता चाहिँ गरिहाले पहिले। त्यो एकता गर्ने बेलामा त आदीको कुरा रहेनछ नि त। त्यो त पछि उठ्यो। अनि प्रचण्डले पनि त्यहाँ मागे होला नि अब मलाई चाहिँ चाहियो, मलाई पनि चाहियो। अब हामी सफल भयौँ, तपाईँ 2.5 वर्ष बस्नुहोस्, म 2.5 वर्ष गर्छु, मिलेर खाउँ भने होला होइन। ओलीले चाहिँ अब फेरि किन भड्काउनु भनेर त्यो मानिदिएछन्। अब पछाडिबाट त उनको इच्छा त के थियो भनेदेखि त्यो आफ्नो स्वार्थ उनको त थियो। फेरि उनी एक्लै मात्रै नि छैन, उनको आसे पासे ठुलो जमात छ। अब त्यो चाहिँ के हुन्छ भने ओलीले छोडिदिएपछि त त्यो बिचल्लिए हुन्छ। प्रचण्डको जमातले त्यो फेला पार्छ। तिनले पनि प्रेसर दिए होला होइन। किनभने कुनै पनि व्यक्ति एक्लो त हुँदैन नि प्रधानमन्त्री। त्यसको वरिपरिको चाहिँ जुन एउटा चाहिँ नि वर्ग छ नि त्यो वर्गले उसलाई बोकेर हिँडेका हुन्छ होइन। त्यसले त्यो वर्गले चाहिँ तपाईँ छोड्नु हुँदैन भने पनि होला। अनि उनलाई पनि त्यो लाग्ने स्वाभाविकै भइहाल्यो। म जब नछोडिकन नै हुन्छ भने म किन छोड्छु भनिसकेपछि उनले पनि छोडेनन्। त्यसपछि जो स्वार्थ चाहिँ उनीहरूको टक्राइसकेपछि त्यहाँबाट भएको हो नि त अन्त यो त हामीले देखेकै छौँ नि। त्यो स्वार्थमा आधारित यो एकता भएको हुनाले हामीले भनेको थियौँ एकता टिक्दैन। अहिले चाहिँ टिकेन नि। अब सर्वोच्च अदालतले यो एक मुक्का दिँदाखेरि स्पष्ट एकताहरू छ। यो डबल नेकपा त 3 टुक्रा भयो। सर्वोच्च अदालतको एउटा फैसलाले 3 टुक्रा हुने कस्तो एकताहरू छ। केपी ओलीले संसद विघटन गर्दाखेरि मलाई काम गर्न दिएनन् र म जनतामा जान्छु भन्ने र अहिले पनि दिएको छैन भनिरहनुहुन्छ बेला बेलामा स्पिचमा। त्यो वास्तविकता हो अथवा मनले भनेको कुरा हो अथवा के हो? त्यस्तो चाहिँ कुरा पनि बाहिर गर्ने हो। त्यो भए पनि उनले हल गर्नुपर्थ्यो नि। त्यसको लागि चाहिँ बाहिर मान्छेहरूलाई चाहिँ जनतालाई चाहिँ मलाई दिएनन् भनेर चाहिँ रुवाबासी गर्ने हो होइन। त्यसो भएदेखि त्यस्तो चाहिँ एकता किन गरे त होइन। कसले चाहिँ आफ्नो पार्टीले चाहिँ त्यो किसिमको कुराहरू गर्छ भनेर कसलाई भन्नु खोजेको? त्यो त पार्टीमा हल गर्ने कुरा हो नि त। हामीले देख्दाखेरि त्यो गरे जस्तो नि लाग्दैन। फेरि हो उनीहरूले छोडिदेऊ भन्न थाले, पछि गएर प्रधानमन्त्रीबाट राजीनामा देऊ अथवा अध्यक्ष छोड भनेर भन्न थाले, त्यो बेग्लै कुरा हो। त्यो पार्टीभित्र हुन्छ नि त त्यो। तर उनीहरूले कुन चाहिँ विधेयक पास गर्दाखेरि सहयोग गरेनन्, कुन चाहिँ के गर्दाखेरि सहयोग गरेन त्यो त देखिँदैन। त्यहाँबाट सहयोग गर्ने त उनलाई त्यहाँबाट हो नि त संसदमा, संसदीय व्यवस्थामा त्यो त गरेकै देखिन्छ।
भनेपछि त्यो वैयाद कुराहरू मान्छेको सहानुभूति जित्नको निम्ति 10 थरी चाहिँ यिनीहरूले नौटङ्की गर्छन्, त्यही नौटङ्की हो, अरू केही पनि होइन। अहिले आएर नैतिकताको आधारमा ओलीले राजनीति दिनुपर्छ भन्ने अरूको भनाइ छ। त्यो विषयमा ओलीज्यू त्यो माओवादी केन्द्रले उ गरेदेखि म दिन सक्छु भन्ने कुरा भन्दै हुनुहुन्छ। हुन्छ चाहिँ के र के गर्न खोज्दैछन् यिनीहरूले? अब उसलाई चाहिँ एउटाले एउटा अर्कोसँग डराइरहेछ। एउटा नेपालीमा उखान छ नि, जोगीलाई भैँसीको डर, भैँसीलाई जोगीको डर भने जस्तो, यही दुईटाको डर भएको छ। उसले झिकिदियो भनेदेखि, हामीले झिकिदियौँ भनेदेखि अब अल्पमतमा पर्छन्, अल्पमतमा परिसकेपछि चाहिँ अब यो सरकार खारिज हुन्छ, अनि त्यहाँबाट राष्ट्रपति त अब पकेटमै छन् बुझेको। तपाईँले चाहिँ अब चुनाव गराउनुहोस् अथवा तपाईँले नै अब अर्को काम चलाऊ, त सरकारको नेतृत्व तपाईँले गर्नुहोस्, त स्वत भन्ने भइहाल्यो होइन। भइसकेपछि त काम चलाऊ मन्त्री के अरे प्रधानमन्त्री हुन्छ। काम चलाऊ प्रधानमन्त्री भएको बेलामा अब कुनै उपाय छैन। अब अरू काम चलाऊ प्रधानमन्त्री भइसकेपछि अर्को चाहिँ प्रधानमन्त्री बन्न सक्ने अवस्था सिर्जना नहुन सक्ने सम्भावना बढेको हुनाले अन्तिममा चाहिँ के हुन्छ भने आखिरमा एउटा बुँदा छैटौँ आधार त के हो भने कसैबाटले पनि त्यस्तो खालको स्थायी सरकार बन्न सकेन बहुमतको भने अन्तिममा त चुनाव गर्न पाइन्छ भनेर चाहिँ यसैलाई प्रयोग गर्छन्। उनलाई खोजेकै त्यही हो। त्यसै उनीहरूले चाहिँ यो अवसर दिनु हुँदैन भन्ने तर्क उनीहरूले दिएका छन्। त्यस कारण लु राजीनामा गर्दै हुन् त अथवा तिमी झिक्देऊ नि त, समर्थन झिकेर देखाउ त लु भनेर उनीहरू भनिरहेका छन्। भन्दाखेरि उसलाई उसको डर, उसलाई उसको डर भएको छ र उनीहरूको त्यहाँ स्वार्थमा जोडिएको छ। तर आखिर 2 वर्षपछि चुनावमा जानै छ भनेदेखि ओलीले गरेको पनि बेठिक त होइन कि भन्ने एक किसिमको जनमानसमा कुरा छ। होइन, त्यो त के हो त भने यो फेरि अहिले संविधान बनायौँ भनेर गर्व गर्नेहरू जुन छन् नि पार्टीकाहरू, उनीहरू के भन्छन् भने सबैभन्दा ठुलो उपलब्धि यो संविधानको के हो अरे भने पाता फर्काएर बाँधेर जे गरी भए पनि 5 वर्ष चलाउनु चाहिँ यसको चाहिँ ठुलो गुण हो। किनभने त्यो स्थायित्व देखिन्छ अरे त्यसलाई। ओलीले स्थायित्व चाहिँ कायम गरिरहेको छ यहाँ ओलीले उनको परिभाषा अनुसार। किन सरकार त बदलिया छैन नि। त्यस्ता खालका त यहाँका पार्टीका नेताहरूको बुद्धि छ। स्थायित्व भनेको के हो भने सरकार नबदल्ने, जसरी पनि त्यो सरकारलाई राखे गर्दा चाहिँ के हुन्छ भने त्यो स्थायित्व हुन्छ। यो संविधानको विशेषता यही हो भनेर भनिसकेपछि अब उनीहरू त त्यो परिभाषा अनुसार त 5 वर्ष पुगेपछि संविधान सभा के अरे यो उसको चुनाव हुनु नै यो चाहिँ संविधान लागू भएको भन्ने अर्थ लगाउँछ नि त। त्यो अगाडि चाहिँ मध्यावधि, किनभने संसदीय व्यवस्थामा त मध्यावधि चुनाव गर्ने त सबैतिर हुन्छ नि। यो चाहिँ अन्त नभएको यो हाम्रो संविधान यो के अरे संसदीय व्यवस्था पनि अर्कै खालको हो भनेर भ्रम पार्छन्। फेरि के को अर्कै खालको हुने थियो, केही एउटा क्लज नराखिदिएर अर्कै खालको हुन्छ। त्यसो हुनाले उनीहरूको अनुसार संविधानको स्पिरिटभन्दा विपरीत हुन्छ। किनभने जसरी भए पनि त्यो सरकार टिकाउनु चाहिँ सफलता हो संविधानको। यो संविधानको सबभन्दा ठुलो गुणै त्यही हो भनेर व्याख्या गरेका छन्। अनि चाँडै चाहिँ चुनाव गरायो भने त यो संविधान अनुसार काम भएन। उनीहरूको कुरा त्यही। अहिले आएर हेर्दाखेरि प्रधानमन्त्री ओलीले विभिन्न विकासका कुरा भ्रष्टाचार मुक्त गर्ने, म भ्रष्टाचार गर्दिनँ पनि गर्नेलाई पनि छोड्दिनँ भन्ने कुरा र विभिन्न मेलम्चीका पानीदेखि ल्याएको हिसाबमा त जनताहरू अलिकति ओलीप्रति आशावादी देखिन पनि थालेका छन् नि होइन हजुर? त्यो क्षणिक मान्छे उनका आउरे बाउरे मात्रै हुन्। त्यो आजबाट हो र त्यो कतिपल्ट चाहिँ रोकेर चाहिँ राखेको हो नि त। त्यो ठेकदारसँग चाहिँ कमिसन नमिलेर यो भएको हो नि त। एकपल्ट त पानी पहिल्यै आइसकेको थियो नि त होइन। फेरि त्यहाँ कमिसन मिलेन र त्यो ठेकदारलाई लखेटिदिएर अर्को ल्याएर त्यो सबै कमिसनको खेलले गर्दाखेरि त यत्रो वर्ष रोकिएको हो। नत्र करिब कति वर्ष हो यो आउनु थालेको? 26 वर्ष। 26 वर्षपछि यहाँ पानी आउँदाखेरि त्यत्रो खुसियाले मनाउनु पर्ने के? कृष्णप्रसाद भट्टराईले उही बेला मै हुँदैखेरि गर्छु भनेको थिएँ, बिचरा उनी गएको त कति वर्ष भइसक्यो। के को यहाँ नौलो कुरो भएको छ र कुन चाहिँ द्रुत गतिमा ओलीले ल्याएर चाहिँ यो? तर कसैको भनाइ चाहिँ ओली सफल भए, उनले आइडिया ल्याए भन्ने कुरा मान्छेमा नेपाली। यो आइडिया त उनको होइन नि। यो आइडिया भनियो भने त त्योभन्दा अगाडि जसले मेलम्ची योजना सुरु गरे तिनको आइडिया न हो, यिनको आइडिया हो र। त्यो त काम गर्दै जाँदाखेरि छिटो आउनु पर्थ्यो, ढिलो आयो। किनभने त्यहाँ पनि भ्रष्टाचार कमिसनको खेल भयो। कोही चाहिँ पानी सप्लायरहरूले थुप्रो घुस खुवाउँथे भन्छन्। किनभने मेलम्ची आयो भने त यो पानी बिक्री हुँदैन। अनि त त्यो सप्लायरहरूले चाहिँ नि खुवाउने भए। अनि त्यसपछि चाहिँ अनेक चाहिँ नि त्यहाँका कमिसनका खेलहरू भए। त्यसले गर्दाखेरि ढिलो भएको हो नि त। ढिलो हुँदा पनि आइपुगेको न हो यो त।
अब के ओलीलाई दिने, त्यो त मेलम्चीलाई दिनु पर्यो चाहिँ ऊ चाहिँ धन्यवाद। तर ओलीले विभिन्न किसिमका पुल उद्घाटनदेखि लिएर विभिन्न सारा दिनमा 1-1.5 उद्घाटन गरेको भन्ने कुरा स्यापस्याप्ती कुरा, यो कुराहरूलाई माधव नेपालले विरोध गर्ने कुरा यो त सहजै कुरा आयो। यी कुराहरूलाई के लाग्छ हजुर, एउटा चाहिँ विद्वान राजनीतिज्ञ भएको नाताले नेपालमा भएका प्रधानमन्त्रीहरूले यस्ता यस्ता कुरा गरेका कुरालाई विरोध गर्ने, पूर्व प्रधानमन्त्रीहरूले आफै त्यसरी भन्ने, यसलाई कसरी सोच्नु भएको छ? यो यहाँको अहिलेको यो जुन राजनीति छ, यो अहिलेको संसदीय राजनीति कस्तो फोहोरी खेल रहेछ भन्ने त्यसैले त राजनीतिलाई फोहोरी खेल भन्छन् सबैले। सबैलाई त्यही, हामीलाई पनि त्यही भनिदिन्छन् कि हामी पनि राजनीति नै गर्छौँ। सबै फोहोरी खेल भनेपछि त हामीले खेलको राजनीति पनि फोहोरिने जस्तो हुन्छ, तर होइन नि। यस्तै कुराहरू गर्छन्, नहुने कुराहरू, ढाँट छल गर्ने, जनतालाई झुक्क्याउने, ठग्ने कुराहरू गर्छन् र हुँदै नहुने जस्तो भन्नुहोस्। अब एकैचोटि त्यत्रो चाहिँ नि उसको चाहिँ उद्घाटन गरिदिने, कमसेकम त्यसको चाहिँ डिपिआर त बनाउनु पर्छ। त्यसको त एउटा प्रक्रियाबाट हुन्छ नि विकासको कामहरू त, योजना होला, योजना हुन्छ, त्यो बजेट चाहियो त्यसलाई सबै कुरा। अनि यहाँ बसेर प्रधानमन्त्री कार्यालयबाट चाहिँ स्विच छिदिने बित्तिकै त्यहाँ अब बनिहाल्छ भन्ने चाहिँ कुन बेकुबले पत्याउँछ भन्नुहोस्? त्यस्तो कुरा पनि गर्ने हो। त्यसको त योजना सपना त रहेछ भन्ने कुरा चाहिँ, सपनाको लागि त जे कुरा गरिदियो नि भयो। अब नेपाललाई स्वर्ग बनाउने जम्मै एउटा कल्पना गरेर एउटा स्विच छिद्दिए भइहाल्यो होइन। हामी अमेरिकाभन्दा, स्विजरल्यान्डभन्दा, चीनभन्दा हामी माथि पुग्छौँ भनेर एउटा बनाएर सम्झिने कुरा सकिहालिन्छ। त्यो बनाउन नसक्ने कुरा भएन, अहिले कम्प्युटराइज छ सबै। त्यो त्यस्तो गरी जनतालाई ठग्ने पनि हो, नहुने कुरा गरेर। त्यो त वाहियात हो त्यो ओलीले गरेको कुराहरू। पहिला प्रचण्ड पनि भन्ने गर्थ्यो नि, म स्विजरल्यान्ड बनाउँछु नेपाललाई भनेर। तिनले 2-3 पल्ट प्रधानमन्त्री हुँदाखेरि तातो पानी ल्याइहाले। कुन योजना ल्याए स्विजरल्यान्ड? पहिले चाहिँ नि पहिलेको जतिको नेपाल त रहन नसक्ला जस्तो बनाए। अब के को स्विजरल्यान्ड बनाउने? अब त्यसो भए प्रधानमन्त्री को हुनुपर्छ र के हुनुपर्छ अन्तिममा भनिदिनुहोस् न हजुर। अब प्रधानमन्त्री हाम्रो त्यस्तो विकल्प हामीले सोचेका छैनौँ। हामीले चाहिँ भनेको त्यही हुनाले के हो भने हामीले विकल्प समग्र रूपमा विकल्पतिर जानुपर्छ। अब यो व्यवस्था असफल भयो, यो सरकार असफल भयो, यो प्रधानमन्त्री असफल भयो। त्यो असफल भएको कुरालाई कति बोकेर हिँडिरहने? असफललाई असफलै भन्न सक्नु पऱ्यो नि त हामीले। सफल भएको भएर हामीले असफल भनेको भए त्यस्तो अर्गेलाई गर्नु हुँदैन। यति चाहिँ सफल हो भन्ने थियौँ हामी इमान्दारीपूर्वक। तर चाहिँ सबै असफल त भइसक्यो। असफल भएको कुरालाई असफल भनेर स्वीकार गर्नु पऱ्यो र अर्को विकल्प खोज्नु पऱ्यो। त्यसकारण हामी के भन्छौँ भने यो पहिलो कुरो, यो ओलीले जे गरिरहेको छन् उनी एक्लैले गरेको हो त होइन। त्यसको पछाडि वर्ग छ, त्यसको पछाडि चाहिँ एउटा प्रधानमन्त्री चाहिँ ऊ त्यसै भएको होइन। आकाशबाट चाहिँ हो चाहिँ कसैले खसाल दिएर भएको हो र चुनाव जितेर यो चुनावी प्रक्रियाबाट गएर यो संविधान अनुसार चाहिँ भएको प्रधानमन्त्री हो भनेपछि यो संविधान चाहिँ दोषी छैन ओली जस्तो मान्छेलाई प्रधानमन्त्री बनाउनमा। संविधान राम्रो भए त कहीँ न कहीँ चेक गर्थ्यो होला नि त त्यो संविधानले। तर त्यस्तो मान्छेलाई कसरी प्रधानमन्त्री हुन दियो? अनि यो व्यवस्था चाहिँ उनले जुन सञ्चालन गरेका छन्, यो व्यवस्था चाहिँ उसले चाहिँ उसलाई अनुमति कसरी दियो त्यस्तो गर्न? भनेपछि यो व्यवस्था पनि कहीँ न कहीँ त्रुटि छ। सबै भएर लोकतन्त्र, गणतन्त्र र संहिताका कुरा, यो कुराहरू सबै अब लागू हुने सम्भावना कम छ। होइन, यो त उनले लागू गरेकै छैनन् नि। उनी संहिताको पक्षधरै होइनन्। उनले त ठाउँ ठाउँमा बोलेका छन्, उनका क्रियाकलापबाट त्यही कुरा देखिन्छ। त्यसकारण हामीले भनेको चाहिँ के हो भने यो व्यवस्थाको नि विकल्प खोज्नुपर्छ, यो सरकारको नि विकल्प खोज्नुपर्छ र प्रधानमन्त्रीको चाहिँ संसदीय व्यवस्था हुनु हुँदैन। त्यसपछि ठ्याक्कै बुझ्ने भाषा भन्नुहोस् न। होइन, यो संसदीय व्यवस्थाले त भएन नि। नभएपछि त हुनु हुँदैन। के संसारमा संसदीय व्यवस्था भएकोमा मात्रै देशहरू टिकेको छ र? संसदीय व्यवस्था नभएको पनि त टिकेको छ। आखिर संसदीय मान्छेलाई भ्रम के छ भने यदि भोलि चाहिँ हामीले भनेको जनगणतन्त्र हो, जनगणतन्त्र भइदियो भने निर्वाचन हुँदैन कि, जनप्रतिनिधि चुनिँदैनन् कि जनताको भोटबाट भनेर मान्छेलाई ठुलो त्यो चाहिँ छ निरङ्कुशता लादिन्छ कि, मान्छेलाई टिपेर चाहिँ गएर प्रतिनिधि बनाइन्छ कि, कहीँ त्यस्तो व्यवस्था चल्छ। अहिले चीनमा अब संसदको नाम बेग्ला बेग्लै हुन्छ होइन। अब अङ्ग्रेजीमा त्यसलाई पार्लियामेन्ट भन्छ, नेपालीमा संसद भन्छ, अब रुसमा डुमा भन्छ होइन, चीनमा जनकाङ्ग्रेस भन्छ। त्यो आफ्नो किसिमको चाहिँ नि, तर निर्वाचनबाट आएका प्रतिनिधिले शासन गर्छन् जहाँ भए पनि, जुनसुकै व्यवस्था पनि त्यही हो। भनेपछि जनप्रतिनिधिले शासन गर्ने व्यवस्था हो नि त्यो पनि। त्यसकारण चाहिँ त्यो चाहिँ किन नहुने? यो असफल भइसकेपछि अब यसको राम्रो विकल्प, यो सकारात्मक विकल्प, अग्रगामी विकल्प त त्यही नै हो।
अरू कुनै विकल्पै छैन। त्यसकारण हामीले के भनेको भने अहिले फलानु चाहिँ प्रधानमन्त्री बनायो भने यिनी भित्रबाट प्रधानमन्त्री हुने यिनीहरूको रेकर्ड कसैको पनि राम्रो छैन। कसलाई ल्याउने फेरि? त्यसकारण चाहिँ म यो चाहिँ प्रधानमन्त्री हुनुपर्छ यो भने मेरो चोइसै छैन। हाम्रो चाहिँ चोइस के हो भने विकल्प खोज्नुपर्छ। अब नयाँ प्रधानमन्त्री आउँछ, नयाँ सरकार बनाउनुपर्छ, नयाँ व्यवस्था ल्याउनुपर्छ, त्यतातिर हामी अब जानुपर्छ। त्यो गरेर मात्रै हामी यो समस्याको समाधान गर्न सक्छौँ, यो सङ्कटबाट देशलाई मुक्त गर्न सक्छौँ। हस्, थ्याङ्क यू भेरी मच समयको लागि।